हेलो नमस्ते। आज यस भिडियोमा चाहिँ मैले यो प्रसङ्गवश केही भ्युअर्सहरूले पनि कुरा उठाउनु भएको र मेरो लाइभ क्लासमा पनि केही स्टुडेन्टहरूले उठाउनु भएको भएर नै आइएनजी फर्म जेरोन्ड अर टु इन्फिनिटिभ कुन चाहिँ युज गर्ने र यिनीहरू कसरी युज गर्न सकिन्छ भन्ने कुरा नै लिएर आएको छु र जेरोन्डको युज जान्यो भने इंग्लिश बोल्न एकदमै सजिलो हुन्छ। टु इन्फिनिटिभ पनि उस्तै उपयोगी टपिक हो, किनभने अब हामीले सुन्छौं मान्छेहरू एकदमै रमाइलो गरी जेरोन्ड फर्म युज गरिराखेको पाउँछौं है। कसरी भने कोही भनिराखेको हुन्छ कि लिभिङ इन अ क्राउडेड सिटी इज क्वाइट बोरिङ। भिडभाड भएको सहरमा बस्नु को सहरको बसाई क्वाइट बोरिङ हुन्छ, एकदम दिक्क लाग्दो हुन्छ भनेर युज गरिराखेको सुन्छौं है। भने कसैले फेरि आई डिसाइडेड टु बाय अ कार, मैले कार किन्ने निर्णय गरेँ भनेर 2+V1 पनि युज गरेको देखिन्छ र आइएनजी को प्रयोग अथवा जेरोन्ड जो नाउन को रूपमा हुन्छ त्यसको प्रयोग गरेको पनि देखिन्छ। ओके, नाउ लेट्स सी द फर्स्ट स्लाइड। ओके, GERUND जेरोन्ड, जेरोन्ड भनिन्छ यसलाई ग्रामरमा। जेरोन्ड, जेरोन्ड के हो त? इंग्लिश ल्याङ्ग्वेजमा जेरोन्ड के हो, यसको उपयोगिता के हो? अब त हामी त उपयोगितामा गएका छौं। बोल्दा कसरी प्रयोग हुन्छ, लेख्दा कसरी प्रयोग हुन्छ। जेरोन्ड is the ing form of a verb, e.g. swimming, driving, laughing. Okay, it functions as a noun in a sentence. बनाउँदा चाहिँ भबमा आइएनजी लाएर बनाइछ जेरोन्ड बनाउँदाखेरि, तर भबको रूपमा काम गर्दैन यसले। यसले चाहिँ सेन्टेन्समा नाउनको रूपमा काम गर्छ। बनाउनलाई भबमा आइएनजी लाएर जेरोन्ड बनाइछ, तर यसको युज चाहिँ नाउनको रूपमा हुन्छ। जस्तै it is used as a subject of a clause of a sentence, you know, कुनै सेन्टेन्स को सब्जेक्ट को रूपमा जेरोन्ड आउन सक्छ। एउटा प्रयोग यो हो। जस्तै सिंगिङ इज one of my hobbies, सिंगिङ यहाँ रेड गरेको छ, पर्पल गरेको छ नि यो। सिंगिङ इज one of my hobbies, सिंगिङ मेरो हबीहरु मध्येको एउटा हो। ओके, फिशिङ भने पनि हो, तर आइएनजी वाला। फिशिङ इज one of my hobbies, taking photos is one of my hobbies. Okay, dancing is one of my hobbies, traveling is one of my hobbies. Okay, यसरी यो नै जेरोन्ड हो। यो नाउन को रूपमा प्रयोग भएको छ नि। गाना गाउने कामलाई चाहिँ सिंगिङ भनेको छ। यहाँ गाना गाइरहेको भन्ने अर्थ छैन। गीत गाउनु चाहिँ मेरो एउटा रुचिहरु मध्येको एउटा चाहिँ हो, गीत गाउने काम। ओके, नाउ let's see more examples. Teaching language
इज अ च्यालेन्जिङ जब। टिचिङ ल्याङ्ग्वेज भनेको पढाइरहेको भने होइन, यो भाषा पढाउने काम च्यालेन्जिङ जब हो। किन? टिचिङ ल्याङ्ग्वेज इज अ च्यालेन्जिङ जब। वाइ? किन त यस्तो भन्दा ल्याङ्ग्वेज पढाएर कोही पनि खुसी हुँदैन। ल्याङ्ग्वेज टिचरहरूले हेर्दै हुनुहुन्छ भने हाँस्दै हुनुहुन्छ होला, किनभने मान्छेको चाहना हुन्छ फर्र बोल्ने, तर मेहनत नगरी बोल्न पाए हुन्थ्यो। त्यस्तो खालको हुने भएकोले र अर्काको भाषा त्यसरी बोल्न पनि धेरै समय लाग्ने भएकोले गर्दा अहिले नै चाहिएको फर्रै हुनु पर्यो भन्ने सोचाइ हुने, अनि त्यो नहुने भएकोले नपढाएर जस पाउँछ। यो ल्याङ्ग्वेज पढाउने काम भनेको बडो च्यालेन्जिङ जब हो। कहिलेकाहीँ त ल्याङ्ग्वेज चेन्ज हुँदै पनि जान्छ है। अब कुनै समयमा गयाको, भयाको, खायाको, आयाको 100% करेक्ट नेपाली ल्याङ्ग्वेज हो नि, अहिले छैन। रिता जान्छिन्, राम जान्छ, त्यो त हो नि। तर अब रिता जान्छ, राम जान्छ भने सबैले भने त्यो जान्छिन् भन्ने हराउँछ। त्यसकारण यो चेन्जिङ म्याटर पनि हो र टिचिङ ल्याङ्ग्वेज is a challenging job. Okay, now next one, swimming keeps our body fit. यहाँ पौडी रहेको भने होइन, भव होइन, यो नाउन हो। पौडी खेल्ने काम, जलक्रीडाले हाम्रो शरीरलाई फिट राख्छ। फिट भनेको हेल्दी, स्ट्रङ, फिट। Swimming keeps our body fit. Laughing is good for our health. हाँस्नु, हाँस्ने काम हाम्रो स्वास्थ्यको लागि राम्रो हो। यो लाफिङ नै जेरन भयो, जेरन जति मैले कलर गरेको छु। Living in a town is more expensive. सहरमा बस्ने काम महँगो हुन्छ। Living in a town is more expensive. Okay? And then तपाईले अरु पनि भन्न सक्नुहुन्छ। Living in a crowded area, crowded town is quite boring. Living in a village is cheaper than living in a town. दुईटा जेरन प्रयोग भएको छ। Living in a village is cheaper than living in a town. Living चाहिँ जेरन भयो। Okay? Now let's see more. एउटा युज चाहिँ के रहेछ भन्दा अगाडि नै जेरन आउने। जस्तै fishing is my hobby or fishing is one of my hobbies. यसरी अगाडि नै आउने। अर्को चाहिँ के हो भन्दा अर्को जेरन आउने ठाउँ भनेको चाहिँ केही भवहरु पछाडी जेरन आउँछ। जस्तै it is used after certain verbs, जस्तो love, enjoy, mind, hate, like, dislike, avoid, यस्तो भवहरु पछाडी पनि जेरन आउँछ। सपोज यहाँ इजी लेखौं, इजी, लभ, इन्जोय, यिनीहरु पछाडी जेरन आउँदो रहेछ भनेको आईएनजी वाला आउँदो रहेछ। जस्तो I enjoy shopping with my friends. I enjoy shopping with my friends. साथीहरुसँग शपिङ गर्न म मन पराउँछु। I really enjoy shopping with my friends.
वास्तवमै मन पराउँछु। यहाँनेरि इन्जोय भएकोले यहाँनेरि आइएनजी आएको हो। I enjoy shopping with my friends. I don't like going for a long walk. I don't like going for a long walk. टाढा टाढा हिँडेर जाने काम मलाई मन पर्दैन। I don't like going for a long walk. Okay? They really love eating out. They really love eating out. तिनीहरू बाहिर खाने मन पराउँछन्। He hates reading storybooks. He hates घृणा गर्छ reading storybooks. ऊ स्टोरी बुक्स पढ्ने कामलाई दिक्क मान्छ, घृणा गर्छ, hates. यस्ता love, enjoy, mind, hate, like, dislike पछाडि ing फर्महरु, जेरोन्ड फर्महरु आउँदो रहेछ। ओके, जेरोन्ड और ing वाला त्यो सिद्धियो। अब टु इन्फिनिटिभ को कुरा गरौँ। यो इन्फिनिटिभ भनेको चाहिँ V1 रूट फर्म, फर्स्ट फर्म अफ द वर्ब इज इन्फिनिटिभ। ओके, त्यसको अगाडि टु भएकोलाई टु इन्फिनिटिभ भनिन्छ। गो होइन टु गो, यस्तो खालकोलाई टु इन्फिनिटिभ भनिन्छ र यसको मिनिङ चाहिँ नो भन्ने लाग्छ। ओके, it is the usage of 2 plus V1 to buy, to convince. ओके, यसको प्रयोग कसरी हुन्छ? It is used after certain verbs. जस्तो जेरोन आउने भर्बहरु लभ, हेटहरु भयो भने यसमा यो 2 plus V1 आउने भर्बहरु चाहिँ want, would like, like त अघि पनि थियो तर यहाँ would like वाला है, would love, ओके, agree, refuse, would like भनेको चाहनु, would love भनेको मन पराउनु, agree भनेको सहमत हुनु, refuse भनेको रिफ्युज गर्नु, इन्कार गर्नु, promise भनेको बाचा खानु, कसम खानु, advice सल्लाह दिनु, try, hope भनेको आशा गर्नु, wish भनेको कामना गर्नु, struggle भनेको संघर्ष गर्नु, encourage भनेको कसैलाई इन्करेज गर्नु भनेको साहस दिनु अथवा प्रेरित गर्नु, यसो गर उसो गर भनेर इन्करेज गर्ने काम गर्छौं हामी। डिसाइड भनेको निर्णय गर्नु, आस्क भनेको अनुरोध गर्नु अथवा सोध्नु, वार्न भनेको वार्निङ दिनु, चेतावनी दिनु, रिमेम्बर भनेको सम्झनु। ओके, he asked me to send him a text message. asked पछाडि to send, asked अनुरोध गर्यो, he asked me to send पठाउन, पठाउन, he asked me to send him a text message. उनले मलाई उसलाई टेक्स्ट मेसेज पठाउनलाई अनुरोध गर्यो। he asked me to send him a text message. Okay, now let's see more. We decided to go home a bit earlier. हामीले अलि छिटै घर जाने निर्णय गर्यौं। we decided, यो डिसाइड भन्ने पछाडि टु इन्फिनिटिभ आयो। we decided to go home a bit earlier. हामीले अलि चाँडै घर जाने, अलि छिटै घर जाने निर्णय गर्यौं। I want to buy a new laptop. want पछाडि to buy आयो। म एउटा नयाँ ल्यापटप किन्न चाहन्छु। I want to buy a new laptop. He encouraged us to vote for him. encourage गर्यो हामीलाई के गर्न?
टु भोट, यो चाहिँ इन्फिनिटिभ हो। टु भोट फर हिम, उसलाई भोट दिनको लागि उसले हामीलाई इन्करेज गर्यो। दिपा struggled to feed her children. To feed her children. स्ट्रगल गरिन्, दिपाले स्ट्रगल गरिन् के को लागि? टु फिड हर चिल्ड्रेन। टु फिड भनेको खुवाउन, बच्चाहरूलाई खुवाउनको लागि दिपाले स्ट्रगल गरिन्। स्ट्रगल पछाडि 2+V1 आयो। दिपा स्ट्रगल टु फिड हर चिल्ड्रेन। ओके, द बोस एक्सपेक्ट्स अस टु बी अन टाइम फर वर्क। बोसले हामीलाई समयमै काममा आउन् भन्ने आशा राख्छ। एक्सपेक्ट पछाडि पनि 2+V1 आयो। टु बी, टु गो, टु बी on time for work. Okay, now let's see another. To infinitive is used after an adjective. It's easy to, adjective easy आयो है। It's easy to play the flute. बाँसुरी बजाउन सजिलो हुन्छ। It's difficult for me to hear what you are saying. मलाई एकदम गाह्रो भएको छ, तपाईलाई सुन्नको लागि मलाई एकदम गाह्रो भएको छ। तपाई के भनिरहनु भएको छ, तपाई के भनिरहनु भएको छ त्यो सुन्नलाई मलाई गाह्रो भएको छ। It's difficult for me to hear. यसरी एडजेक्टिभ पछाडि पनि 2+V1 आउँदो रहेछ। This mobile is easy to use. Easy to use, यो मोबाइल प्रयोग गर्न सजिलो छ। This machine is hard to fix. यो मसिन फिक्स गर्न एकदम गाह्रो छ। ओके, हार्ड भनेको एडजेक्टिभ, यो 2+V1 भनेको इन्फिनिटिभ। इजी भनेको एडजेक्टिभ, 2+V1 भनेको इन्फिनिटिभ, टु इन्फिनिटिभ। ओके, in this way I talked about gerund and two infinitives. I hope you learned something. हजुरले केही सिक्नु भयो भन्ने मलाई आशा छ। रिपिट गरेर सिक्नुहोस्, हेर्नुहोस्। यो अत्यन्तै उपयोगी लेसन हो है, र डेली कन्भर्सेसनमा प्रयोग पनि गर्ने गर्नुहोस्। राइटिङमा प्रयोग गर्नुहोस्, चाहिँ स्पिकिङमा प्रयोग गर्नुहोस्, अरूमा प्रयोग गर्नुहोस् हैन। यो तपाईले आफ्नो बनाउनु पर्यो। अब म जेरोन्ड र टु इन्फिनिटिभको प्रयोगहरू गर्न सक्छु बोल्दाखेरि, लेख्दाखेरि भनेर रेडी हुनु पर्यो। र तपाईहरुले सब्स्क्राइब गर्नु नै भएको छ। कोही नयाँ भ्युअर्सहरु हुनुहुन्छ, किनभने एकै दिनमा 16-17 हजार जनाले हेर्नुहुन्छ भनेपछि कोही न कोही त नयाँ हुनुहुन्छ नि। उहाँहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, अनि त्यहाँ नोटिफिकेसन बेलमा क्लिक गर्नुहोस्। त्यति भयो भने मैले अपलोड गर्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन आउँछ। साथीहरुलाई शेयर गरिदिनुहोस् है, लाइक डिसलाइक र कमेन्ट पनि गर्नुहोस्। र तपाईहरुले शेयर गरिदिनु सबैभन्दा ठूलो कुरा हुन्छ हाम्रो लागि। शेयर गर्न नभुल्नु होला। Thanks for watching this video. Good luck.